दर्शक नमस्कार, म राजन अधिकारी पाथ हेल्थ फाउंडेशन नेपाल को स्वास्थ्य संबंधी हम जानकारी हासिल करना का हमीर अभी जो कोरोना कोविड 19 अथवा कोरोना भाइरस भनौं इसलिए अपने घर में बंधक बनाई रखे ये अवस्था में विभिन्न किसिम का हमी डर त्रास आने गे यो विषय में चाहे कोरोना को विषय में आधिकारिक इन्फर्मेसन कसरी लिने अथवा कहाँबाट पाइन्छ अथवा के छ त कुन कुराबाट चाहिँ हामी प्रोटेक्टेड हुने त कसरी आफ्नो स्वास्थ्य र आफ्नो सराउन्डिङ र स्वास्थ्यमय बनाउने भन्ने विषयमा नेपाल स्वास्थ्य यो नेपाल हेल्थ रिसर्च काउन्सिल का सदस्य सचिव डाक्टर प्रदीप केवाली अहिले हाम्रो सामु हुनुहुन्छ मेरो सामु हुनुहुन्छ उहाँसँग यो कोभिड सँग सम्बन्धित केही विषयहरू म छलफल गर्नेछु। आउनुहोस् कार्यक्रम अगाडि बढाउँ। डाक्टर सर नमस्कार र यहाँ स्वागत छ। म तपाईँको अनुमतिले यो मास्क बोल्दा गाह्रो हुने भयो हामीले 2 मिटर भन्दा मैले पनि मेरो चाहिँ यो तपाईँको अनुमतिले मास्क नै लिएर बोल्दैछु। 2 मिटर ग्याप पनि छ हाम्रो। हजुर डाक्टर सर, यो कोरोना भाइरस चाहिँ आखिरमा के हो त? यो कोरोना भाइरस अब नामै नै भाइरस जीवाणुहरू विषाणुहरूमध्ये जुन माइक्रोस्कोपिकली हेर्न सकिन्छ हेर्नुपर्छ होइन त्यो जुन आँखाले देखिँदैन त्योमध्ये पनि अझै चाहिँ तपाईँको न्यानोमिटर होइन तपाईँको 100 नैनोमिटर साइजको अहिले पार्टिकलहरू चाहिँ त्यो भाइरसहरू हो होइन त्यो भाइरसलाई इलेक्ट्रोन माइक्रोस्कोपले मात्र हेर्न सकिन्छ होइन त्यो चाहिँ एक किसिमको परजीवी मतलब भनौँ हाम्रो शरीरभित्र प्रवेश गराएर इन्फेक्सन गराउने एक किसिमको विषाणु हुन्छ होइन त्यो भित्र पर्छ अहिले र कोरोना भाइरस चाहिँ एक्चुअली यो आरएनए दुई थरीका भाइरस हुन्छन् एउटा राइबोन्युक्लिक एसिड आरएनए भाइरस अर्को डिएनए र त्यो भाइरसले कुन चाहिँ जेनेटिक मेटेरियल लिन्छ त्यो आधारमा चाहिँ आरएनए र डिएनए हुन्छ। यो आरएनए भाइरस चाहिँ यो धेरै प्रजातिको मध्येको यो धेरै थरी डिएनए कम हुन्छ आरएनए धेरै थरीको हुन्छ त्यस कारण गर्दा त्यो मध्येको एउटा भाइरस हो। त्यो भाइरस चाहिँ तपाईँको होस्ट सेल जस्तै चाहिँ मान्छेहरूको अथवा जनावरको सेलभित्र प्रवेश गरेर आफ्नो दुर्ग विकास गर्छ र त्यो जनावरको अथवा ह्युमनको चाहिँ जेनेटिक मेटेरियल लिएर डिएनएसहित अब त्यो जेनेटिक मेटेरियल लिएर चाहिँ तपाईँको नयाँ भाइरस पार्टिकल भएर बाहिर निस्छ। त्यसरी अब यसबाट चाहिँ आम मान्छेले कसरी सर्छ र कसरी सर्दैन भन्ने कुराको जानकारी अब एक्चुअली चाहिँ विभिन्न माध्यमबाट सर्छ यो भाइरसहरू। अब स्पेसली हामी कोरोनाको कुरा गर्दा अब अहिलेसम्म पाएका तथ्य अनुसार रेस्पिरेटरी यो कोरोना त्यो ड्रपलेट इन्फेक्सन हामीले चाहिँ तपाईँको सास गर्दा आछिन गर्दा त्यो जुन थपाहरू जान्छ र त्यो श्वास प्रश्वासको माध्यमबाट एकबाट अर्कोमा सर्छ। अहिले त्यस कारणले गर्दा नै हामी मास्क लगाउनु पर्छ यो हुँदैन भनिरहेको छौँ। त्यो कुरा श्वास प्रश्वासको माध्यमबाट पर्छ श्वास प्रश्वासबाट जस्तो अहिले आँखाबाट पनि बढी त्यो ट्रान्समिट हुन्छ त्यो विभिन्न तथ्यहरू छन् तर सबभन्दा बढी अहिलेसम्म पाएको तथ्य नै त्यही श्वास प्रश्वास यसको लागि चाहिँ जस्तो पिपिई भन्छ होइन प्रोटेक्टिभ त्यसमा चाहिँ के पर्छ र अब यो पिपिएको पनि धेरै चाहिँ चर्चा छ। अहिले चाहिँ बिचमा एउटा ड्रेस सिलाउँछ मान्छेले घरमा अनि यसमा फसर लगाएको छ अनि त्यो लगाएर दिनभरि काम गर्छ उसले पिपिई सेट भनेर बिचिरहेको छ होइन त्यो होइन त्यो चाहिँ हुँदैन। पिपिईका सबै एउटा हिसाबहरू छन् त्यसभित्र पर्ने चाहिँ मेटेरियलहरू भनेको चाहिँ त्यो मुखदेखि टाउकोदेखि तल खुट्टासम्म सक्ने गरी सबै कुराहरू पर्छ होइन अब त्यसमा चाहिँ फेस सिल्ड पर्छ चस्माहरू होला होइन त्यसको गर्छ तपाईँको मास्कको कुराहरू गर्नुपर्छ गाउनको कुरा गर्नुपर्छ अनि जुत्ता मोजा लगाएका सबै कुराहरू पर्छन् होइन अब त्यो कारणले गर्दा चाहिँ पिपिईको होल सेटमा त्यो कुराहरू पर्छ होइन अब यसरी बुझ्नुपर्छ पर्सनल प्रोटेक्टिभ व्यक्तिगत रूपमा चाहिँ सेल्फ प्रोटेक्सन गर्नको लागि चाहिने इक्विपमेन्टहरू होइन त्योभित्र सबै कुराहरू पर्छन् सेटमा अब तर कुन ठाउँमा कुन चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँको ठाउँ अनुसार र काम अनुसार हुन्छ। जस्तै ओटीमा चाहिँ छुट्टै खालको चाहिँ कुराहरू हुन्छ आइसीमा बिरामीसँग सबै कुरा गर्दा छुट्टै खालको हुनसक्छ है नर्मली चाहिँ गर्दाखेरि छुट्टै हुनसक्छ त्यसले गर्दाखेरि अलिकति कम्प्लिट सेटको कुरा गर्दा यी सबै कुराहरू पर्छ होइन अब त्योमध्ये नभई नहुने भनेको चाहिँ मास्क हो। सरी मास्कको कुरा गरिहाल्नुभयो यो अहिले बजारमा जस्तो मैले एउटा 16 एउटा उदाहरणको लागि आज कुरा हुन्छ भनेर मैले अलिकति केही स्याम्पलहरू पनि बोकेर ल्याएको थिएँ। यो बजारमा पाइने मास्कहरू म यहाँलाई बुझाएर म एकै गरी भन्नाले ल्याउनु भएर राम्रो भयो। यो चाहिँ मास्क भनेको एकदम नर्मल किसिमको मास्क हो। यहाँ दुईवटा लेयर देख्न सक्नुहुन्छ यहाँहरूले है यो च्यादर पनि हेर्न सकिन्छ यो दुईवटा लेयर चाहिँ देख्न सकिन्छ यो दुईवटा लेयरभित्र अर्को तेस्रो हुँदैन होइन यो चाहिँ तपाईँको एउटा आउटर मोइस्चर लेयर अर्को इनर मोइस्चर लेयर मतलब सास फेर्दा र भित्र जाँदाखेरि के यो चाहिँ धुलाका ठुल्ठुला कणहरू चाहिँ र केही थुक्का छिटाहरू बाहेक केही किटाणुहरू चाहिँ कुनै कुरो र एकदम यो लगाउनु र कपडाको लगाउने एक किसिम फरक एउटा है यो चाहिँ मास्क चाहिँ मास्कै हो तर यसको प्रयोग चाहिँ हामीले चाहिँ बाहिर खेतबारी काम गर्दा अथवा के गर्दा होइन अथवा थुक्का कुनै पनि नहुँदाखेरि यो चाहिँ ठिक छ एउटा होइन यसले भाइरस चाहिँ प्रोटेक्सन गर्नु अब दोस्रो यहाँ ल्याउनु भयो म च्यातेरै होला है अब यसमा पक्कै पनि तपाईँले यहाँ देखाउनु भएको 3 लेयर देख्न सक्नुहुन्छ
ज्यादा गराउँछु यस बारेमा धेरै अध्ययन गराएको छ अस्ति मलाई कान्तिपुर छोड्दै थियो यसमा लागेको छ यहाँ चाहिँ यो थ्री प्लाई मास्क पर्छ यो चाहिँ सर्जिकल मेडिकल सर्जिकल मास्क हो है अघि देखाए जस्तै दुईवटा चाहिँ लेयर यसमा छ यसमा चाहिँ तिनवटा लेयर छ यो भित्रको लेयरमा चाहिँ मेड ब्राउन लेयर भएको छ यो स्पेसल चाहिँ तपाईँको चाहिँ कटनबाट बनेको चाहिँ हो यसको चाहिँ मेन पार्ट भनेको यो मास्क हो यो के गर्छ भने इन्टु स्ट्याटिकली बोनबाट यसले भाइरस पार्टिकल अथवा ब्याक्टेरियाहरू यसलाई चाहिँ आफूले खिच्छ र त्यहाँ ट्र्याप गरिदिन्छ त्यस कारण यही ट्र्याप गरेर गर्छ बाहिर आउनु पाउँदैन यहाँबाट पसेर गए तापनि यहाँनिर ट्र्याप हुन्छ होइन अब यो अनुसार चाहिँ कतिवटा चाहिँ तपाईँको प्लाई छ अनि त्यो अनुसार थ्री प्लाई फाइभ प्लाई होइन अर्को फाइभ प्लाई पनि हुन्छ फाइभ प्लाईमा दुइटा यस्तो मेन ग्राउन्ड हुन्छ यो दुइटा मेन ग्राउन्ड हुन्छ डबल प्रोटेक्ट टाइप भयो र त्यसको साथसाथै फाइभ प्लाईमा अर्को चाहिँ तपाईँको कटनको एउटा स्पोन्जी लेयर पनि हुन्छ अहिले यो यहाँ भएको मैले देखाउँथेँ होइन गर्दाखेरि यो चाहिँ तपाईँको थ्री प्लाई मास्क मलाई भने अझै फेरि बताएँ भने फाइभ प्लाईमा यस्तो चाहिँ लेयर दुइटा हुन्छ अहिले यो भनेको चाहिँ हाम्रो मेन ग्राउन्ड लेयर हो यो स्पेसल कटनबाट बनेको हुन्छ र स्पेसल पदार्थ भनेको मेन मास्कको कुरा नि गर्दाखेरि यसले चाहिँ भाइरसहरू ब्याक्टेरियाले आफूतिर आकर्षित गरेर त्यो चाहिँ फ्याँक गर्छ यो पनि सायद त्यही नै होला यो पनि त्यही यसरी यहाँ दुइटा छ दुई थरीको छ भित्र तेस्रो त लेयर छैन यसमा त्यो यी सबै खालकोमा यही थियो र यसमा त्यस तिनवटा लेयर छ जहाँ छ होइन यो चाहिँ त्यस कारण हजुरहरू सबैलाई मैले के आग्रह गर्छु यो चिया धेरै एकचोटि हेरेर अथवा युवा हेर्न सकिन्छ यसरी होइन थ्री प्लाई टू प्लाई अथवा चाहिँ फाइभ प्लाई होइन त्यो नर्मल मास्कहरू यिनीहरू यो चाहिँ मेडिकल सर्जिकल र यी सबैलाई एकचोटि प्रयोग गरेर आठ घन्टाभन्दा बढी प्रयोग नगर्नु यो यो अब अलि अलि एडभान्स मास्क चाहिँ आउनुभयो तपाईँ यो चाहिँ केएन 95 यो चाहिँ सिरिज हो क्या यो त्यसलाई पनि हेर्न सकिन्छ यो केएन मैले थोरै बताएँ यो केएन 95 मास्कको यो मास्क चाहिँ तपाईँको स्पेसल चाइनाले एप्रुभ गरेको होइन चाइनिज ब्रान्ड हो र अमेरिकातिर प्रयोग गर्ने यो योभन्दा अलिकति फरक के छ यसमा भने यो मेरो विचारमा फाइभ प्लाई छ होला यसमा होइन अनि के 95 चाहिँ के छ भने भाइरसको प्रोटेक्सन 95% गर्छ भन्ने एउटा विश्वास गरिन्छ त्यो भन्ने तथ्यहरू देखाउँछ होइन छ यसमा चाहिँ याद देखाउनु पर्ने मैले अघि भन्दै थिएँ सायद फाइभ प्लाई हुन्छ त्यही भएर हेरेर जहाँ थाहा हुन्छ भन्दा दुईवटा छ स्पोन्जी लेयर एउटा छ होइन डबल प्रोटेक्सन लेयर छ डबल लेयर छ एउटा यो हो अर्को यो दुइटा छ भन्दाखेरि यो फाइभ प्लाई मास्क प्रायः चाहिँ केएन 95 सिरिजको मास्क फाइभ प्लाई अघि थ्री प्लाई देखाएँ होइन यसमा के हुन्छ डबल प्रोटेक्टिभ लेयर चाहिँ जुन मेड ग्राउन्ड लेयर चाहिँ जुन भन्यो त्यो भित्र दुइटा छ र त्यसको साथसाथै एउटा स्पोन्जी लेयर पनि छ स्पोन्जी लेयर छ जसले चाहिँ स्पोन्जी गर्दा अलिक बडी मास्टरहरू यसलाई चाहिँ बढी एफर्ट गर्छ भनिन्छ होइन तर पाँचवटा लेयर भएको र यसले चाहिँ 95% चाहिँ भाइरस चाहिँ प्रोटेक्सन गर्छ भित्र चिन्दैन त्यो पोर साइजको भन्दा एक्चुली देखाइन्छ एक्चुली 80-85-85 दिएको छ त्यो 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 95 अथवा चाहिँ 85 जो भन्नुभयो 95-99 जुन कुरा गऱ्यो त्यो भनेको चाहिँ त्यो पोर्सको साइज अथवा त्यहाँबाट छिरे छिद्रको साइजको कारण यो भनेको होइन यो भाइरसको प्रोटेक्सन क्यापासिटी यसले भाइरसलाई भित्र छिर्न नदिने क्यापासिटी चाहिँ 95% सयमा यदि 100 भाइरसले तपाईँको छिर्न छिर्दैछ भने 95 भाइरसले रोक्न सक्छ पाँच पर्सेन्ट मात्रै यसको छ भनेर कम्पनी तत्त्व दिएको छ तर धेरै जसो 80-85% चाहिँ छ त्यसको चाहिँ त्यो मैले हामी साइन्स पनि हेरेको थिएँ जस्तो अहिले बजारमा एउटा यसमा अर्को पनि आउँछ यहाँले प्लेन देखाउनु भयो अर्को भल छैन आउँछ यो भल क्षेत्र एउटा कुरा के हो भने भल चाहिँ त्यो राम्रो हो उनलाई तर के हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ कार्बन डाइअक्साइड फ्याँक्छौँ नि त्यो फ्याँक्दाखेरि भलबाट चाहिँ त्यो बाहिर जानु सजिलो हुन्छ र सास फेर्नु सजिलो हुन्छ स्पेसली एड गर्छ भनेर बनाएको होइन र स्पेसली आइसियुको लागि डिजाइन गरेको हो होइन प्रयोग गर्न मिल्यो तर कहिले पनि भल यो फुट्यो भने यसले चाहिँ चाहिँ आफूले चाहिँ गरेको कुरा जस्तो बाहिर जान्छ यो पोजिटिभ छ भने त्यसले बाहिर फालेर तर यो चाहिँ त्योभन्दा राम्रो परेको छ तर आइसियुतिर स्पेसल ठाउँमा चाहिँ प्रयोग गरेको जहाँ कोभिडका बिरामी डिल गर्छन् त्यो बेला ठिक छ जस्तो यो अहिले चाहिँ एउटा मास्कको 10 रुपियाँ 15 रुपियाँसम्म पनि बिक्री गर्छन् नेपालको कन्टेक्स्टमा अहिले कति मान्छेहरू घरमै झन्डै 150 बढी घरमा बसिरहेको छ र एउटा मास्क 10 रुपियाँ पर्दाखेरि बुढाबुढी छन् भने दुईवटा 20 रुपियाँ बच्चा बच्ची छ भने अब 20 रुपियाँ दिनमा 40 रुपियाँ मास्कको खर्च गर्दाखेरि त्यो उनलाई आर्थिक भार पर्छ भन्ने किसिमले कहीँ कसै कुनै निकायले अथवा सोचेको या तपाईँहरूले चाहिँ रिसर्च गरेर यस्तो रिपोर्टहरू गर्दाखेरि सब्सिडाइज रेटमा या एज अ गभर्मेन्टले नै त्यो मास्कले अलिक जेन्युन रूपमा यदि यो चाहिँ प्रोफेक्टिभ यसले चाहिँ एकदम राम्रो पर्फेक्ट काम गर्छ र यो चाहिँ एउटा प्रोफाइलेक्टिक मेजर हो भने चाहिँ त्यस्तो खालको केही गर्न सक्नुहुन्छ यस्तो मास्कको चाहिँ क्वालिटीको बारेमा रिसर्च गर्नु थाहा पाएको छैन गर्नुपर्छ मास्क लाउँछ लाउँदैन भनेर रिसर्च हामीले गरिसक्यौँ अब 72% मास्क लागेन त्यति काठमाडौँ कतिजनामा होइन
र मास्कको क्वालिटी के हो त के अब कम्पनीले भन्छ त्यो छ कि छैन त्यो हेर्ने चाहिँ पर्ने चिज भएको छैन त्यो त्यो हेर्नुपर्ने पाए त राम्रो हुन्थ्यो होइन त्यो क्वालिटी त्यसरी राम्रो छ अब अहिले चाहिँ भाइरस प्रोटेक्सन चाहिँ तपाईँ कसरी छ कति पर्सेन्ट भएको छ भने मास्कले चाहिँ लगाएर हेरेको चाहिँ छैन घर लोकल नेट क्वालिटी सस्तो पुग्छ यसलाई हामीले चाहिँ त्यो सुकारहरू पनि परेको पाउँछौँ होइन त्यो छ तर यदि त्यहाँ यदि भाइरस चाहिँ यो मास्कले छिर्छ भन्ने हो भने त्यसको पनि त एउटा मापदण्ड होला स्ट्यान्डर्ड होला त्यो स्ट्यान्डर्ड चाहिँ त्यसको विषय त म होइन होइन अब त्यो न्यानो 100 नानोमिटर भाइरसलाई रोक्ने गरी त्यो मास्क त्यो खालको पोहोरहरू चाहिँ त हेरेको सबै हेरेर बनाएको तर त्यो साँच्चै छिरेको छिरेन भन्ने कुरा हेर्ने निकाय के त अथवा त्यो कसले हेर्ने अहिले त्यो हेर्नुपर्छ त्यो कम्पनीले बनाएर त हेर्छ किन त्यो चाहिँ त्यो के अरे मिसिनबाटै चाहिँ हेर्न सक्छ होइन यदि चाहिँ साइजको पार्टी छिरेसम्म हेर्न सक्छ तर यो यसपछि हेरेको चाहिँ छैन कि त्यस कारण त हेर्नुपर्ने हुन्छ अब यहाँले जुन भन्नुभयो हामीले मास्कको स्टडी गऱ्यौँ 72% चाहिँ मास्क लगाएको छ 28-27% चाहिँ लगाएको छ होइन तर लगाएको छ कसरी लगाएको छ के लगाएको छ कसरी लगाएको छ त्यसरी कपडाको 15% लगाएको थियो होइन र कोही मास्कमा मुखमा लगाएको छ कोही तल लगाएको छ बेला समाएको छ के छ यी सबै कुरा गर्दाखेरि लाउने मात्र ठुलो कुरो होइन लाउँदा कसरी लाउने कहाँ लाउने अब लाउँदाखेरि अर्को यहाँलाई चाहिँ यो अघि मलाई देखाउनु भयो यसमा चाहिँ एउटा स्पेसल चाहिँ तपाईँको मेटल हुन्थ्यो कि यो मोज डिसमा लगाउँदा यो मेटल चाहिँ भएको लाउनुहोस् भन्ने सल्लाह दिन्छु यसले चाहिँ त्यो एयर टाइटल गर्छ यसरी लाउँदाखेरि गर्दैछ र नभएको पनि आउँछ धेरै जसमा हुन्छ यो भएको लाउनु सल्लाह दिन्छ होइन त्यो भयो भने राम्रो हुन्छ होइन त्यो त्यसको मूल्य अलिक बढिनु पर्छ त्यो छ त्यसले गर्दाखेरि भाइरसको प्रोटेक्सन गर्न यो टाइप गर्नलाई सहयोग गर्छ भन्ने होइन त्यो हुँदाखेरि अब रिसर्चबाटै भन्ने कुरा हो अब हामीले त्यो पनि हेर्नु जस्तै सेनिटाइजर गर्छ कति लगाएको छ मास्क कति लगाएको छ है त्यो मध्ये लाउनुको अवस्था के छ होइन अब अथवा लगाएको छैन किन लगाएको छैन त्यो पनि हेर्नु छ जस्तो अहिले अब सेनिटाइजर र मास्क चाहिँ नेपालमा एकदमै सबैको धन्दा जस्तो भएको छ अब यसमा चाहिँ एउटा प्रपरली रेगुलेटिङ बडी नभएर हो या सेनिटाइजरमा पनि इथानलको साटो मिथानल लगाएको छ कति मिथानल बेच गरिरहेका छन् जो चाहिँ किनभने यस्तो मान्छेको इतिहास छ त्यो कुरा हामीले हामीसँग रिपोर्ट छ डाटा छ किन हामी यस्तो कुराको चाहिँ खेलबाड गर्न दिन्छौँ अब त्यो अनुसन्धान परिषदको मान्छे भएको हुनाले चाहिँ अहिले अनुसन्धानभन्दा बाहिर गएर बोल्नु मिलेन त्यो हेर्ने निकाय चाहिँ अनुसन्धानको क्रममा हेर्ने हुँदाखेरि हामीले त्यसका नीति बनाउँदै हेर्ने हामी हो होइन तर अब यो नीति बनाउने चाहिँ त अब नेपाल सरकार लगायत अब डिडिए लगायत कहाँ कुन संस्था हो अनि त्यो चाहिँ हेर्नु पर्ने त पक्कै हेरेर दिएको होला भन्नु पऱ्यो अब यहाँले भन्नुभयो मैले भन्नु मिलेन त्यस्तो हो भने राम्रो हो त्यो हुँदाखेरि अब पहिला त्यो नीति नियममा हुँदाहुँदै पनि नगरेर मान्छेले चाहिँ त्यो बदमास गरेको हुनसक्छ मिसावट हुनसक्छ यसको अनुगमन त गर्नुपर्छ बजार अनुगमन गरेन प्रशासनको अहिले प्रशासनले हेर्नु पर्ने टोली बनाएर स्वास्थ्य विज्ञ सहितको गरेर हेर्नुपर्छ त्यसपछि हामीले के कुरा बुझ्छौँ त एउटा आम नागरिकले मास्क एउटा क्वालिटी छ त्यो क्वालिटीबाट मास्क छान्नु पऱ्यो र तपाईँलाई क्वालिटी मास्क लगाउनु सबैले सबै ठाउँमा मास्क लगाउनु चाहिँ जरुरी छैन जुन चाहिँ मास्क पनि यो मास्क चाहिँ तपाईँको नर्मली ओटिआइसीमा डिआइसीमा डिल गरेर लाउँदा प्रोटेक्सन त हुन्छ होइन अब 3-ply मास्क चाहिँ नर्मली चाहिँ डेली युजको लागि यो बेस्टै हुन्छ होइन किनभने पैसा पनि हेर्नु पर्ने यो चाहिँ यसको चाहिँ 150 पैसा पर्नु सक्छ यसको पावरमा चाहिन्छ है मैले त्यो पैसा यस्तो खालको मास्क तपाईँको चाहिँ 20-25 आयो नि त होइन भन्दाखेरि एक महिनासम्म खपत हुन्छ यो चाहिँ 2-4 महिना जान्छ भन्दाखेरि त्यो खालको कस्ट पनि हेर्नु पऱ्यो होइन यो सामान्य हुन्छ र त्यो सोसल डिस्टेन्सिङ राखेर 2 मिटरको चाहिँ फरकमा यो मास्क लगाउँदाखेरि खासै त्यो घरमा अब कोभिड नलागेको ठाउँमा जाँदा रेगुलर हुँदाखेरि बेस्ट हुन्छ जहाँ कोभिडको चाहिँ शङ्का भएको ठाउँ छ जहाँ हामी अस्मा काम गरिरहेको छौँ यस्तो खालको मास्कहरू भनेपछि यो मास्क सधैँ मास्क चाहिँ तपाईँको एक्लै चाहिँ घरमा बसेर त मास्क जरुरी भएन मास्कको चाहिँ लगाउने भनेको एकजना मान्छेबाट अर्कोमा नसरोस् अथवा उसको चाहिँ मलाई नसरोस् भनेर त्यस कारणले 2-जनाभन्दा बढी मान्छे भेला भएको ठाउँमा होइन ग्रुपमा हिँड्दा अथवा मार्केटमा हिँड्दा बजारमा हिँड्दा काममा हिँड्दाखेरि लगाउनु डक्टर साहब एउटा अलिकति फरक विषय म जान चाहेँ जस्तो हामीले यस सुरुमा चाहिँ यो अगस्त 12, 2020 एउटा आर्टिकल छप्नुभएको थियो त्यो माइक्रोभिजन भन्ने त्यसमा लेख्नु भएको रहेछ कि नेपालको कोरोना भाइरस चाहिँ अन्तको भन्दा फरक हो जस्तै इटाली र दुबईमा देखिएको
भन्दा वुहानमा देखिएको चाहिँ भाइरस अलिक विक थियो, तर जो सङ्क्रमित व्यक्ति भारतबाट आए तिनीहरूमा भएको चाहिँ अलिक लेथल थियो, अलिक बढी मात्रामा चाहिँ लेथल थियो भन्ने कुरा भयो। पछि यसलाई यसको प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, एउटा ठुलो पोलिटिकल इस्यु पनि हुनुभयो। अब त्यो इस्युसँगलाई थोरै साइडमा राखेर कि के हो त्यो हामी कहाँ यस्तो अब त्यहाँ कसरी के उत्तर नराम होइन त्यो पाटो चाहिँ हामीले भइसकेको छैन। कुरा के हो भन्दा यसलाई विश्वकै हिसाबले विश्लेषण गर्नुपर्छ होइन, गर्नुपर्छ कसरी भने अब जिनको स्टडी हो र क्लिनिकल अवस्थाको कुरा हो। जस्तै अब कोरोना चाहिँ पहिलाको अवस्थामा हेर्छु इटालीको अथवा अरुण भुगानको जुन कम्पेयर गर्दाखेरि इन्डियाको पनि र नेपालको त्योभन्दा इन्डियाको भन्दा नेपालको चाहिँ मोर्टालिटी र इन्फेक्सन रेट त एकदम कम छ। टेस्टै कम गरे तापनि तपाईँले देखेको कुरा के हो भने मान्छे कति आइसियुमा भर्ना भएका थिए पहिला कुरा होइन, कतै तपाईँको बिरामी भएर हस्पिटलमा भर्ना भएको थियो, ओपिडियन गएको थियो, र कति मरेका थिए त्यो डाटा छ नि हामीसँग। अहिले त्यो हेर्दाखेरि चाहिँ टेस्टै नगरे भने तपाईँको के देखिन्थ्यो भने सरसर्ती हेर्दाखेरि चाहिँ यो जिनको चाहिँ तपाईँको कमजोर खालको म्युटेसन हो कि होइन भन्ने खालको हो नि होइन। तर अब त्यसको लागि चाहिँ साइन्टिफिक साल हेर्न अब हामीले रिसर्च काउन्सिलले नेतासीले आफै लिडरसिपमा लिएर नेपालमै फर्स्ट टाइम हामीहरू आफ्नै त होइन त्यो जिन सिक्वेन्सिङ स्टडी गरिरहेको छौँ, होल जिनोम सिक्वेन्सिङ गरेर 15 डिफ्रेन्ट स्याम्पल ल्याएर डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट एज ग्रुपबाट विदेशको इन्डियाको हाम्रो सर्वे गरेर पठाएको छौँ। यो हप्ता 10 दिन चाहिँ एउटा रिपोर्ट आउने गरेको छ र त्योबाट हामीले केही भन्न सक्ने अवस्था हुन्छ। र सरस्वती क्लिनिकल हिसाबले अहिले हेर्दाखेरि पहिलाको भन्दा अहिले नै भाइरस परिवर्तन गरेको हो कि रु भन्ने आउँछ, किन त मोर्टालिटी बढेको छ, स्टेज बढेको छ, सिम्टम चाहिँ धेरैलाई देखेको छ है, त्यस कारणले गर्दा पनि नर्मली हामीले यो भन्न सक्छौँ कि त्यो बढ्दो क्रम छ। तर जिनको स्टडी गरे पछाडि धेरै भन्न सक्छ। जस्तो यो नेपालमा जति पनि तपाईँले कन्टिन्यू मैले त्यसलाई त्यही प्रश्न कन्टिन्यू गरेँ कि अहिले जस्तो जेनेटिक सिक्वेन्सिङको कुरा गर्दाखेरि सार्क सिओभी टूको बारेमा चाहिँ यो पोलिजेनिक ट्रीसँगको यसको लिङ्केज यसको कनेक्सन के छ भन्ने हामीसँग डिस्कस गर्दै हुन्छ, त्यसले चाहिँ हामीलाई के असर पाउँछ अथवा हामीले त्योबाट चाहिँ के उपलब्धि पाउन सक्छौँ? यो जेनेटिक मेटेरियलको स्टडी भनेको के हो भने एउटा इन्डिभिजुअल व्यक्तिको होइन अनुसार तिनको फरक पर्न सक्छ, ठाउँ अनुसार फरक पर्न सक्छ, एज ग्रुप अनुसार फरक पर्न सक्छ, जियोग्राफी भन्नु मैले यी सब कुराहरू छन्। त्यसले गर्दा चाहिँ किसिमको स्टडी चाहिँ गर्नु भनेको ह्युमनको अथवा कुनै पनि लिभिङ वस्तुको सबभन्दा स्मलेस्ट युनिट जिन हो, त्यसले चाहिँ तपाईँको त्यो सेलको क्यारेक्टरहरूदेखि लिएर त्यसका सबै कुराहरू निर्धारण गर्छ होइन। त्यो भनेको र भाइरसको जिन भनेको त्यही भन्दाखेरि चाहिँ कुन लिभिङ जिनको स्टडी गर्नु भनेको त्यसको ओभरअल चाहिँ तपाईँको स्टाटस के छ सेलको अथवा बडीको हेर्नु होइन। र त्यो हेर्दा फाइदा के हुन्छ भन्दा एउटा चाहिँ रोगको प्रकृति हामीले जुन कस्तो खालको म्युटेसन भाइरसको एउटा चाहिँ समस्या के हो भने त्यसले ठाउँ अनुसार अनि ग्रुपहरू हुँदछ, किनभने उसले चाहिँ मान्छेको शरीरभित्र प्रवेश गरेर र कुनै लिभिङ इजको चाहिँ शरीरभित्र प्रवेश गरेर त्यो भित्रको डिएनए चाहिँसँग चाहिँ तपाईँको चाहिँ त्यो मेटेरियल लिएर अहिले जेनेटिक मेटेरियल बाहिर निस्कने हो, एप्लिकेसन गर्दाखेरि थुप्रै स्टेपहरू छ, गर्दाखेरि त्यसले चाहिँ त्यो सिचुएसन चाहिँ चेन्ज हुनसक्छ, त्यसलाई म्युटेसन हुन्छ। र त्यस कारणले गर्दा भ्याक्सिनहरू ड्रप गर्नु गाह्रो मलाई जिनको स्टडी गर्दा के हुन्छ भने कुन टाइपको म्युटेसन छ, कुन टाइपको जिन छ र कस्तो खालको भ्याक्सिन ड्रप गर्नुपर्छ अनि भन्ने खालको चाहिँ तपाईँको एउटा सन्देश दिन्छ। दोस्रो कुरा चाहिँ तपाईँ कसरी फैलिरहेको छ रोगको प्रकृति पनि धेरै थाहा हुन्छ, क्लिनिकलसम्मको रेट गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने जिनको स्टडी गर्दाखेरि एउटा प्याटर्न डाइट हुन्छ, मानव मेरो जिनको स्टडी गर्नु पऱ्यो मेरो समुदायको अथवा मेरो नेसनको अनि जेनेटिक म्याटरको स्टडी गर्नु पऱ्यो भने हामीले के बेनिफिट पाउँछौँ, जस्तो कुनै ड्रग भन्दा भ्याक्सिन भन्दा अहिले त्यो कुनै पनि कम्युनिटी अथवा व्यक्तिले त्यो जुन स्टडी जुन उसको गरिरहेको हुन्छ त्यसको चाहिँ तपाईँको स्टडीबाट के बेनिफिट पाउँछ भन्ने कुरा अलरेडी चाहिँ प्याटर्न डाइटको कुराहरू हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ त्यो प्रायोरिटी उसको हुन्छ, उसको जिनको स्टडी चाहिँ गरिसके पछाडि उसको चाहिँ तर्फबाट हेरिसके सकेर त्यसको जुन तयार हुन्छ होइन रिसर्चबाट फाइन्डिङबाट भनेर त्यसको अधिकार भयो सुनिश्चित हुनुपर्छ। त्यो चाहिँ कुनै पनि विश्वमै दिनको स्टडी गर्दाखेरि त्यही नै हो कि प्याटर्न राइटको कुरा चाहिँ तपाईँको इथिकल स्ट्रङली हेर्छ। हजुर, जस्तो अहिले एउटा बजारमा एउटा पनि एउटा यो पनि हल्ला छ कि डब्लुएचले मान्छेलाई रोग लागेको र मान्छेलाई चाहिँ बढी मात्रामा प्रभोग गर्ने किसिमको त्राससँग सम्बन्धित कुराहरूमा बढी प्रभोग गरेको छ र जो बिरामी डिगो भएको छ अथवा आफै हेल भएको छ त्यस्तो बारेको मेसेज चाहिँ त्यति राम्रोसँगले गर्दैन अथवा मान्छेले पनि जोड्नु पर्दैन। अब इन्फ्लेसन गर्ने नम्बर इन्फ्लेसन गर्ने चाहिँ उसको प्रोपागान्डा नै छ भने बाहिर धेरै भन्ने कुरा हो, तर अब मैले पटक्क फिल चाहिँ गरेको छैन कि डब्लुसँग हामीले काम गरिरहेको छौँ होइन। अब रिसर्च गर्न हामीले यो गरौँ भन्दा प्रपोजल गर्न उनीहरूले चाहिँ हामीलाई चाहिँ त्यो प्रपोजललाई चाहिँ हेरिदिने सबै गरिदिने करार गरिदिने होइन डकुमेन्टेसनदेखि लिएर सपोर्ट गरिरहेको छ, एनएचएसलाई सपोर्ट नगरेको छैन हामीले अहिले डब्लुएचओ अन्तर्गत पनि बजेट गरिरहेको छ होइन। भन्दा अब डब्लुएचलाई किन मान्छेले गरेको थाहा छ, तर के म यो भन्न चाहन्छु भने डब्लुएचओ चाहिँ निर्णय गर्ने चाहिँ तपाईँको निकाय हो नेपालको कन्टेक्स्टमा
तर कुनै पनि चाहिँ राज्यको कन्टेक्स्टमा चाहिँ डब्लुएचओले गर्दैन। डब्लुएचओ एक किसिमको एडभाइजरी साइन्टिफिक बडी हो, त्यसले चाहिँ तपाईँको सल्लाह दिन सक्छ र त्यो सल्लाह मान्ने नमान्ने पनि त्यसको आफ्नो कुरा हुन्छ। त्यसले साइन्टिफिक सल्लाह दिएको त मान्नै पर्छ होइन। र पहिला के हुन्छ नेसनमा केही चाहिँ व्यक्तिहरू इन्फ्लुएन्सिङ भएर अहिले त्यो चाहिँ त्यसले इन्फ्लुएन्सिङ गरेर चाहिँ डब्लुएचओले इन्फ्लुएन्स गर्दाखेरि केही कुराहरू नेगेटिभ भएको हुनसक्ला, तर यसो डब्लुएचओ त्यसको लागि भनेको होइन र त्यस्तो हुनु हुँदैन, त्यो सबै गलत हो होइन। हामीले बुझेअनुसार डब्लुएचओले हामीलाई सहयोग गरिरहेको छ, तर समस्या के हो भने मन्त्रालय अथवा देशका सम्बन्धित स्टेक होल्डरहरूले डब्लुएचओको रोल कहाँसम्म सीमित गर्ने होइन भन्ने कुरा निर्णय गर्नुपर्छ। यहाँ समस्या के छ भन्दा डब्लुएचओ आयो भने सबै कुरा त्यसलाई चाहिँ आखिर त्यहाँ काम गर्ने मान्छे नै पाल्ने होइन, त्यो इन्फ्लुएन्स भएर मन्त्रालयले काम नगरे डब्लुएचओ मात्र काम गरेर देखाउने गर्दाखेरि त हामी हुनसक्छ, त्यस कारणले गर्दा बाहिर नेगेटिभ खालको आएका हुनसक्छन्। तर हाम्रो उद्देश्यको लागि डब्लुएचओले प्रयोग गर्न सक्नु, त्यो भयो भने मात्रै चाहिँ तपाईँको एउटा सार्थक निष्कर्ष कामहरू हुनसक्छ। एनएचआरसीले यो राष्ट्रको बारेमा अथवा स्वास्थ्य मन्त्रालयसँगै जोडिएर स्वास्थ्य सम्बन्धी देशको नागरिकहरू भएर जुन रिसर्च गर्छ त्यसमा चाहिँ कुनै बाहिरी इन्फ्लुएन्स छैन, इन्डिपेन्डेन्टली हामी काम गर्न सक्छौँ। हाम्रो नेपाल स्वास्थ्य अनुसन्धान परिषदको एउटा विशेषता के हो भने यो एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसन हुन्छ, नेपाल सरकारको एउटा अभिन्न अङ्ग हो, तर काम गर्ने क्रममा यसलाई कुनै पनि हिसाबको बाधा छैन। दुईवटा कुराको लागि हामी चाहिँ तपाईँको राज्यसँग भर पर्नुपर्छ, एउटा सरकारको पोलिसी नेसनल पोलिसी जुन भन्छ बनाउनु पनि सहयोग हुने भयो हामी दिएको इन्फ्लुएन्सले होइन। नेपाल सरकारले बनाएका पोलिसी स्वास्थ्यसँग सम्बन्धित पोलिसीलाई लिएर त्यो पोलिसी अन्तर्गत गर्दै रिसर्च गर्ने अथवा चाहिँ इभिडेन्स जेनेरेसन गर्ने होइन र त्यसबाट आएका फाइन्डिङलाई डिसिमिनेट गरेर अहिले सरकार र पोलिसी निर्माण सहयोग गर्ने होइन। त्यस कारण गर्दा एउटा चाहिँ पोलिसी कस्तो हुन्छ त्यो चाहिँ हाम्रो चाहियो है, त्यो अनुसार हामी काम गर्छौँ। अथवा केही नयाँ कुरा पत्ता लाग्यो भने साइन्स माध्यमबाट त्यो चाहिँ यस्तो छ भने हामी भन्छौँ। र दोस्रो कुरा चाहिँ हामी डिपेन्ड हुनुपर्ने एउटा बजेट पनि हो, किनभने नेपाल सरकारको सँग बजेट दिएर हामी काम गर्नुपर्छ। त्यस कारण गर्दा के हो भने एनएचआरसी के हो भन्ने कुरा सरकारले अलिक चिनाउन सक्यो भने होइन, अहिले अहिले कोभिडले अलिक चिनाएको जस्तो लागेको छ मलाई, अलिक अन्त त्यो अवस्था महसुस भयो। र राम्रो पछि अहिले के छ भने पहिला पहिला एनएचआरसीले धेरै जसो चाहिँ नन कम्युनिकेबल डिजिज नन इन्फेक्सियस डिजिजमा बढी काम गर्थ्यो, ओबिसिटी हाइपरटेन्सन लगायत यी सबै कुराहरूमा होइन इन्भाइरोमेन्ट। र कोरोनाले गर्दा हामीलाई के सिकायो भने र नेपाल सरकारले पनि किनिरहेको गरेको छ अहिले भने नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई सङ्क्रामक रोगको समेत अध्ययन अनुसन्धान गर्ने सक्षम निकायको रूपमा विकास गर्ने भनेको छ, र त्यो आधारमा बजेट पनि आएको छ र हामीले रणनीति बनाइसकेका छौँ। भन्दाखेरि अब हामीले इन्फेक्सियस डिजिजको क्षेत्रमा एउटा लार्ज सेन्ट्रल हिसाबले विकास गर्न सक्छौँ हामीले त्यो छ। र एउटा सजिलो पछि फेरि के छ भने हामीलाई हाम्रै आफ्नै बोर्ड छ, एनएचआरसीको आफ्नै कार्यकारी बोर्ड छ, नेपाल सरकार नोमिनेट गरेका गरेको भएर पनि र त्यो हाम्रो अन्जनी परिवर्तन गरेर हामीलाई काम गर्न सक्छ। अब यो हामीले हरेक कुरा पुऱ्याएर गर्नुपर्छ, इथिकल छ। जस्तै मैले पनि रिसर्च गर्न चाहेँ एज अ एजुकेटिभ चिफ भने अहिले मैले यहाँको मेरै म आफैले कमिटी निर्माण गरेको चाहिँ र बोर्डले पास गरेको त्यो इथिकल बोर्डको पर्मिसन लिएर काम गर्नुपर्छ। अब अहिले हामी कोरोनाको कारण यत्रो त्रास छ होइन, आफै घरबाट घरबाट बाहिर निस्क्यो भने डर लाग्ने स्थिति भएको छ, रोग लागेपछि मरिहाल्ने हो के हो भन्ने किसिमको डर त्रास या चिन्ताले हामी ग्रस्त छौँ। यो स्थिति कहिलेसम्म रहला अथवा भन्ने बेला हामीले एउटा माइल्ड मोडरेट सेभरेट गर्ने हो भने हामी एकदम मोडरेटतिर जाने स्थिति चाहिँ कहिले? म चाहिँ यस्तो अब म चाहिँ औषधि होइन, जुन तथ्यहरू आएको छैन अब यो अहिले त पिकमै छ नेपालको हिसाबमा होइन, अब यो आउटब्रेक इन्भेस्टिगेसन गरेर एउटा पोजिटिभले कति सारेको छ अनि कसरी भइरहेको छ नयाँ हिसाबमा ठ्याक्कै कुरा भन्न सकिन्न। रिसेन्टली हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट जनसङ्ख्या मन्त्रालय हामी प्राप्त गरेका छौँ काम गर्नलाई, आउटब्रेक इन्भेस्टिगेसन गर्नलाई, अहिलेसम्म तपाईँको ल्याबको अडिट गर्नको लागि होइन, कन्ट्याक्ट ट्रेसिङको अवस्था हेर्न सबै कुरा आएको छ होइन, त्यो हेरेपछि चाहिँ भन्न सकिएर होइन। तर अब यो त अब कहिले के फेरि भएर आएको पनि भन्न सकिन्छ, त्यो त यो नोभेल छ होइन, अलिक कुरा छ अब घरको क्रममा पनि अन्त त्यो सम्भव हुनाले अब यहाँ पनि बिस्तारै स्कुलमै जान्छ कि भन्ने आशो कतिसम्म जान्छ भन्न सकिन्छ। हामीले यो खालि वेटेन्सीको मात्रै त्यो अहिलेसम्म आएका तथ्य र त्यो हेर्दै एनालाइज गरेर जानियो र हामीले त्यो पनि हेरिरहेको छौँ। गर्दाखेरि हाम्रो यो अवस्था कस्तो छ, हाम्रो हरेक महिनाको अवस्था कस्तो छ, ल्याब टेस्टिङको अवस्था कस्तो छ, पेसेन्टको अवस्था कस्तो छ, कति मरेको छ होइन, अथवा आइसोलेसनको अवस्था सम्पूर्ण कुराहरू हामीले एनालाइसिस गर्दैछौँ र त्यसलाई इन्डिया लगायतका विश्वका चाहिँ डाटाहरूसँग हामीले कम्पेयर गर्छौँ हामी कुन अवस्थामा छौँ भन्ने कुरा एउटा विश्वास पनि गर्दैछौँ। प्रायः मान्छेहरू मरे उनलाई चाहिँ पिसिआर टेस्ट गर्ने हुँदैछ किन त्यस्तो, जस्तो जसको सिम्टम त्योसँग छैन अथवा हस्पिटल लिएको छ भने त्यो पहिला पिसिआरको बारेमा चाहिँ यस्तो छ, त्यो शङ्का लागेको त्योसँग ज्वरो आएको अथवा त्यो टेस्ट हुन पाएको होइन, अनि त्यसको कन्ट्याक्टको हिसाबमा भएकोलाई गराइरहेको छ, त्यो गर्दा के फाइदा भयो भने यदि त्यसको कोरोना भएको छ भने अब त्यसले त तपाईँको अलर्ट सार्नु भएन होइन, कतिलाई सारेको छ त्यो मान्छेको चाहिँ बाटो कति सम्पर्क आएको छ हिस्ट्रीहरू खोलेर त्यो कन्ट्याक्ट ट्रेसिङबाट चाहिँ रोग रोग पत्र आउन सजिलो छ भन्ने हिसाबले त्यसको।
जस्तो कहिले काहीँ चाहिँ एउटा इन्स्टिच्युटमा एक ठाउँमा टेस्ट गरेको मान्छे केही समयपछि अरू ठाउँमा टेस्ट गर्दाखेरि ऊ पोजिटिभ भयो भन्छ होइन. अब यो फेरि हामीलाई जुन यस्तो हुन्छ भाइरसको चाहिँ के छ भने एउटा इन्क्युबेसन पिरियड हुन्छ, त्यसको काम गर्ने चाहिँ एउटा अवस्था हुन्छ. र जहिले पनि चाहिँ यहाँहरूले के बुझ्यो भने कुनै भाइरस अथवा कुनै फरेन बडी कारण शरीरभित्र छिरेपछि त्यसको विरुद्धमा शरीरमा चाहिँ रियाक्सन हुन्छ, त्यसको प्रतिरोधात्मक क्षमता विकास हुन्छ. अलि बढी चाहिँ तपाईँको घटाघटा मान्छे छ, भित्रको घटाघटा चाहिँ मोटो मान्छे भनेको होइन, के रोगसँग लड्ने चाहिँ उसको इम्युन मेकानिजम चाहिँ हाई छ भने उसले त्यो इमिडिएटली चाहिँ त्यहाँ फाइटमा चाहिँ एन्टिबडी बनाएर चाहिँ त्यसलाई तत्काल मार्ने गर्ने कुराहरू गर्छ होइन. एउटा फाइट शरीरको रोगसँग लड्ने क्षमता र भाइरसको लोड, शरीरभित्र कति लोड छ त्यो लोडको बिचमा लडाइँ होइन, त्यो लडाइँमा चाहिँ हाम्रो लोडले जित्यो ब्याक भयो मतलब मऱ्यो होइन होइन भने उ चाहिँ अगाडि बढ्यो, त्यसै खालको भएको हुनाले बाहिर नै भन्छ नि त्यो फैल त्यो खालको स्थिति चाहिँ हुन दिँदा अलिकति तपाईँ स्वस्थ हुनुहुन्छ. अब दैनिक आहार विहार खानपिनदेखि लिएर को मोबिलिटी कन्डिसन्स रोगहरूको अवस्था होइन सबै अवस्थाहरू चाहिँ चाहिँ राम्रो भएको मान्छे उनीहरू होइन यी समूहहरूको सबैले गर्दाखेरि त्यो मान्छेलाई राम्रो हुन्छ होइन, अथवा इम्युन स्टाटस कम भएको धेरै औषधि खाइरहेका होइन ड्रगहरू खाइरहेका अथवा चाहिँ तपाईँको रोगहरू भएको मान्छेलाई अब त्यसलाई छिटो समाउँछ र छिटो चाहिँ तपाईँको हुन्छ. र अहिले के देखेको छ भने तपाईँले शरीरभित्र प्रवेश गर्दा भाइरसको लोड कति छ, कति मात्रामा भाइरसहरू शरीरभित्र अहिले त्यस आधारमा तपाईँको चाहिँ त्यो प्राइमेरी ट्रिटमेन्ट गर्छ भन्ने आएको छ. त्यसले गर्दा यी मास्क लगाउनुपर्छ, थोरै सबै कम्पिटिसन राख्नुपर्छ होइन. अब तपाईँले मास्क लगाएर भन्दा मास्क लगाएर सर्ने अवस्था भए तापनि अहिले यतिको अवस्थामा सर्ने चाहिँ चान्स बढी हुन्छ, किन भाइरसको लोड चाहिँ बढी जाने भयो, छिटाहरू छिटो छिटो गरिजाने भयो होइन, यसले चाहिँ रोक्ने भयो छिटाहरू भन्दाखेरि त्यो खालको छ. त्यसरी पनि अब अहिले कुनै व्यक्तिलाई कुनै एउटा इन्डिभिजुअललाई चाहिँ कोरोना भाइरस छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ यो कोलिनेस आर्टिफिसियल त्यो चाहिँ पिसिआर टेस्ट चाहिँ त्यसको चाहिँ अलिक बढी इफेक्टिभ छ र अन टाइम डेलिभर जो आउँछ भनेर भन्छ त्यो यद्यपि 100% चाहिँ त्यसको पनि छैन, 77% छ होइन, कति ठाउँमा मलाई 20% छ राम्रो रिजल्ट निकाल्दा भए पनि 20% त्यस्तो देखिएको छ. जस्तो कति ठाउँमा चाहिँ मान्छेहरूले मेरो त पिसिआर टेस्ट पोजिटिभ आयो भनेर पनि पार्टी गरेको छ पनि देखिन्छ, नेगेटिभ नै मेरो जस्तो त्यो त एकदम भ्रम नपर्न आग्रह छ, किन भन्दा यो इन्फेक्सन डिजिज भएको हुनाले कुनै पनि कुरा सक्छ. तपाईँको 1 घन्टा अगाडि पिसिआर नेगेटिभ आयो अनि चाहिँ तपाईँको पिसिआर पोजिटिभ भएको मान्छे 1 घन्टा पछाडि आधा घन्टा पछाडि फेरि अस्पताल भएर त्यही भयो तुरुन्त सर्न सक्छ यो सङ्क्रामक रोगको, त्यस कारणले गर्दाखेरि भन्न सकिन्न पिसिआर कन्टिन्यू गर्ने भन्ने कुरा पनि चाहिँ निश्चित छ. त्यस कारणले गर्दा म पिसिआर चाहिँ गरिराख्नु पर्छ भन्ने पछिमा छैन, अनावश्यक खर्च टाइम भन्दा त तपाईँ प्रिभेन्सन जानु पर्यो पहिला कन्डिसन सकिङ कन्डिसनसँग जानुपर्छ, 100% पिसिआर गर्नु जरुरी छ, कसरी गर्नु एकचोटि गर्नु चाहिँ तपाईँ 1 घन्टा फेरि सम्पर्क फेरि गर्नु जाँदैन, 7 लाख 6 लाख हो. त्यस कारणले गर्दा जनस्वास्थ्यको मापदण्ड आएका हुन् र यी मापदण्डहरू चाहिँ कम्प्लिटली फलो गर्न सक्यो भने हामीले नर्मल हिसाबमा भएका मान्छेलाई बचाउन सक्छौँ. म फेरि के भन्यो भने अन्तिममा जाँदाखेरि प्रोसेसहरू गर्नु भनिरहनु भएको छ, सोसल डिस्टेन्सिङ, सामाजिक दूरी, मास्कको उचित प्रयोग र सेनिटाइजर, त्यो भौतिक दूरी भन्नु सामाजिक चाहिँ हाम्रो यो जस्तो अहिले अब विद्यालय महाविद्यालयतिर पढ्ने स्पेसली चाइल्ड बच्चाहरू विद्यार्थीहरू उनीहरूलाई चाहिँ अनावश्यक किसिमको एउटा ट्रोमेटिक सिचुएसनबाट जाने के हुने भइरहेको छ र त्यो कारणले बाबा आमालाई पनि एउटा चाहिँ बाजेहरूलाई पनि त्यो समस्या भइरहेछ र सबै नागरिकहरूलाई अन्तिममा तपाईँलाई मैले सोध्ने विषयहरू मन लाग्यो त्यस्तो केही छ कि होइन. अब मैले नेपाल स्वास्थ्य अनुसन्धानको कार्यकारी प्रमुख हिसाबले हामी चाहिँ अनुगत हिसाबले नयाँ नयाँ खोजेको चाहिँ क्रममा छौँ, यो क्रममा हामीले गर्न खोजेका कामहरूमा जस्तो अन्तर्राष्ट्रियमा भएका तथ्य तथ्याङ्कहरू हेरेर रिसर्चहरूलाई हेरेर हामीले चाहिँ त्यसलाई पनि फलो गर्न जान खोजेका छौँ र जे सकिन्छ हामीले पनि नयाँ हिसाबले के गर्न सकिन्छ कि भनेर इभन भाइरसकै मोलिकुल हामीले पनि गर्न सकिन्छ भनेर टिम पनि बनाएर अगाडि बढेको अवस्था छ. गर्दाखेरि नेपाल सरकार आम समुदाय लगायतका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू सबैलाई यो हाम्रो अभियान साथ दिन सहयोग हामी गरेका छौँ र स्पेसली अहिले कन्भर्सन प्लाजमा थेरापी हामी चलाइरहेको छौँ सबै अस्पतालहरूमा, त्यसको फाइदा लिन र डोनरहरूलाई इच्छुक साथीहरूलाई चाहिँ सबैलाई चाहिँ त्यहाँ सहभागी हुन आग्रह गर्छ र रेमडेसिभिर लगायतका औषधिको पनि हामी चाहिँ ट्रायल पनि चाहिँ गरिरहेको छौँ त्यहाँ चाहिँ सहभागी हुन काम गर्न र यो सबै साथीहरूलाई चाहिँ त्यो चाहिँ नीति नियम हेरेर हाम्रो प्रोटोकल गाइडलाइन हेरेर काम गर्न चाहिँ आग्रह गर्छु र औषधिको कालोबजारी नहोस् त्यो भन्न चाहन्छु र साथसाथै अहिले हामीले भ्याक्सिनको ट्रायलमा पनि जाने भएर चाहिँ लगभग अब हामी साइन्टिफिक हिसाबले चाहिँ अध्ययन सुनाउँदा छौँ र त्यसका नतिजाहरू आइसकेपछि हामी कसरी जाने भनेर भन्नेछौँ. अहिले चाहिँ चाइनादेखि लिएर अहिले तपाईँको चाहिँ गएर रसियाको अथवा अक्सफोर्डको भ्याक्सिनको ट्रायल गर्ने गरी भनेर अब चाहिँ तपाईँको आग्रह पनि आइसकेका छ र हामी त्यसमा जाने कि भनेर अगाडि बढ्न खोजेका छौँ. त्यसले गर्दाखेरि त्यसमा पनि हामी लाग्दछौँ
र यहाँ राम पब्लिकलाई चाहिँ कोरोनासँग अब भाग्न भन्दा अनि कोरोनाबाट बाँच्न सिक्नु पऱ्यो र कोरोना तपाईँसँग साथमै छ भन्ने सम्झिनु पऱ्यो र के सम्झिनु पऱ्यो भने जो मान्छेसँग तपाईँ भेट्नुहुन्छ तपाईँले के बुझ्नु पऱ्यो भने मलाई पनि कोरोना लागेको हुनसक्छ अरूलाई पनि कोरोना लागेको हुनसक्छ हामी दुवैजना कोरोना सङ्क्रमित छौँ भन्ने खालको चाहिँ महसुस गरेर त्यस कारण चाहिँ तपाईँको चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो गर्न आग्रह गर्छ औषधि मात्रै अथवा औषधि भनेको चाहिँ यसमा ट्रायल नगरेको औषधि भ्याक्सिन हुँदैन अब त्यसको त विकल्प छैन आउनुपर्छ त्यो भन्दा पनि महत्त्वपूर्ण हामीले प्रिभेन्टिभ मेजरमा ध्यान दिउँ आफ्नो दैनिक रहनसहन आहार विहार चाहिँ वर्षौँदेखि चलेका छन् यी बिमारी गरेर रोगलाई पनि निको पार्न सहयोग गर्छ होइन आयुर्वेदिक जुन आइरहेको छन् बजारमा जुन आयुर्वेदिक गरेर पास भएका छन् त्यो खानेकुरा र औषधिहरू खाउँ अहिले पनि फाइदा गर्छ इम्युन बुस्टिङ गर्छ भन्दै म जस्तो भ्याक्सिन एउटा यस्तो चिज हो जसलाई स्ट्याबिलिटी गरेर मार्केटमा अझ कम ह्युमेन्टसँग ल्याउनको लागि 5-7 वर्ष मिनिमम लाग्छ भन्ने एउटा मान्यता छ र केही लिटर महिना वर्ष लाग्छ केही ग्रुप मान्छेहरूले चाहिँ के भनिरहेको छ भने जस्तो इलाइट कम्पनीहरू अर्गनाइजेसनहरू जसहरू देशहरूले चाहिँ भ्याक्सिन बनाइरहेको छ भने उनीहरूले चाहिँ हामी जस्तो देशमा चाहिँ उनीहरू रिसर्च गर्छन् ट्रायल गर्छन् इजिली हामी एक्सेसबल भनिन्छौँ 94 नेपालमा चाहिँ जसले भ्याक्सिन गरेको थियो त्यो मान्छ दुवै हिसाबले है त दुवै हिसाबले राज्य कमजोर भएको अवस्था हो भने चाहिँ त्यो हुनसक्छ सम्भावना छ त्यो भन्दा तपाईँको चाहिँ किनिया पिक त नभन तर चाहिँ उनीहरूले चाहिँ ट्रायल गर्दा उनको देशमा नीति नियममा जान मिल्दाखेरि अरू ब्रिजको ठाउँमा चाहिएको अफ्रिकादेखि लिएर र डेभलपिङ कन्ट्रीमा जाँदाखेरि पनि गरेको छन् तपाईँले भन्नुभयो होइन तर जहाँसम्म राज्य सक्रिय भएर चाहिँ सचेत हुँदा र साइन्टिफिक विचारले हेर्दाखेरि त नगर्नुपर्ने कारणले छ आखिर जन आखिर यो त हामीले उत्पादन गरेर हामी अन्त किन सप्लाई नगर्ने हामीले गर्दा गर्दै तपाईँको चाहिँ भएर अर्कोबाट जबरजस्ती चाहिँ छिरेको भए होइन त्यो खालको चाहिँ कुराहरू चाहिँ ठिकै हुन्थ्यो होला तर अहिले हामीले चाहिँ अब जहाँसम्म मैले हामीले गर्न आएको कुरा भनौँ न अरूको कुरातिर अध्ययन गराउँ त्यो भएको हो भने चाहिँ ठिक होइन तर हामीले गर्न आएको के हो भने सबै साइन्टिफिक तथ्याङ्क हेरेर क्लिनिकल ट्रायल चाहिँ तपाईँको अवस्था फर्स्ट र सेकेन्ड फेजमा गरेर तपाईँको त्यो तौल सकिसकेका छन् त्यो ट्रायल पार गरेर आइसकेका छन् भन्दाखेरि त्यहाँ थुप्रै मान्छेमा हेरेका छन् इन्डिभिजुअल मोडलबाट हेरेका छन् सबै कुरा हेरेका छन् होइन भन्दा त्यो इफेक्टिभ र सेफ छ भनेर चाहिँ तपाईँको अन्तर्राष्ट्रिय संस्थाले चाहिँ ठिक छ भनेका यस एफडिए लगाएको संस्था ठिक छ भनेका औषधि र भ्याक्सिन हामी चाहिँ दिन खोज अनि त्यो हुँदाखेरि चाहिँ फेरि तपाईँले भने जस्तो ल्याएर जबरजस्ती चाहिँ मान्छेमा चाहिँ दुःख दिने होइन त्यो पार्टिसिपेन्ट भन्छ चाहे औषधि भ्याक्सिन लिएर औषधि लिने मान्छे अनि त्यही पार्टिसिपेन्ट हेरेर पर्छ त्यो पार्टिसिपेन्टको चाहिँ भोलिन्टियरी सहयोग र उसको चाहिँ इन्फर्म कन्सेन्ट उसको चाहिँ तपाईँको सबै कुरा अध्ययन गरेर पढेर सबै कुरा जानकारी गरेसम्म यसमा सहभागी हुन्छ भनेर साइन नगरेसम्म त्यो पार्टिसिपेन्ट चाहिँ तपाईँको भनिँदैन र त्यसलाई मात्रै तपाईँको टेस्ट गर्ने र पार्टिसिपेन्टले पाउने चाहिँ सुविधा के हुन् भन्ने कुरा र कम्पेन्सेसन के हुन् अथवा चाहिँ त्यो इन्सुरेन्स के हो भन्ने कुरा अलरेडी प्रोटोकल डिजाइन हुन्छ र त्यो प्रोटोकल भनेको कुरा इथिकल रिभ्यू बोर्ड अहिले इथिक्स कमिटीले चाहिँ त्यो साइन्टिफिक कमिटी हो हरेक विषयको त्यहाँ हुन्छ तिनले चाहिँ सबै तथ्याङ्क र तथ्यको आधारमा हेरेर ह्युमनमा चाहिँ हार्म्स चाहिँ को हिसाबले चाहिँ रिस्क र हार्म चाहिँ बेनिफिट र रिस्कको चाहिँ तपाईँको फाइदाजनक कुराहरू हेरेर होइन हामीभन्दा रिस्क चाहिँ भन्दा बेनिफिट कम बढी हुन्छ भनेपछि मात्रै तपाईँको रिसर्च प्रोटोकल चाहिँ तपाईँको फाइनल हुन्छ र मात्रै इन्भेस्टिगेटर अथवा संस्थाले रिसर्च गर्नु पाउँछ जुन चाहिँ मेडिसिन हामीले रिसर्च गर्दा कसरी फोर्स गरेको आधारमा मिडिया पनि मैले सुने होइन त्यो विभिन्न चाहिँ पूर्व मन्त्रीजी लगायत सरहरूले भन्नुभएको छ भन्दा साइन्टिफिक स्टडी नगरिकन कुनै चाहिँ अगाडि बढ्दैन हामी बढ्नु दिँदैन फोर्स गरे पनि हुँदैन अहिले फलो गर्नु गर्नैपर्छ यो एनएचआरसी चाहिँ अलिक कस्तो दुइटा कुरा बताउँ फर्क्या भन्ने अन्तर्राष्ट्रिय संस्थाले यसको इथिकल बोर्डलाई एक्रिडेट गराएको छ त्यस कारण यसको चाहिँ इथिकल बोर्ड भनेको पावरफुल छ अन्तर्राष्ट्रिय बोर्ड यो फोरम फर साउथ इस्ट एसिया चाहिँ रिजनको इथिकल रिभ्यू बोर्डले चाहिँ हामीलाई ओके गरिसकेका छ र त्यसका गाइडलाइन छन् होइन सर्टन प्रष्ट चाहिँ स्ट्यान्ड अपरेटिङ पोस्टर बनाएको छ त्योभन्दा बाहिर जानु पाएन इभन मैले नै रिसर्च गर्दा पनि मैले त्यो बोर्डबाट पास गरेर त्यो रिजेक्ट गरिदिन्छ होइन त्यो एउटा कुरा छ अर्को हाम्रो यहाँको जर्नल पनि स्ट्यान्ड थाल्छ अन्तर्राष्ट्रिय लेभलका संस्थाले पनि स्कोपस लगायतका जर्नलहरू पनि यसलाई एग्रेड गराएको छ भन्दाखेरि हामी अहिले एक किसिमको अन्तर्राष्ट्रिय कर्ड पाइसकेका छौँ अहिले काम गर्दाखेरि बाँकी छैन त्यस कारण हामी त्योभन्दा बाहिर गर्दा गर्न सक्छौँ र हजुरले के बुझ्नु भने हामीले गलत गरे पनि यसलाई चाहिँ तपाईँको चाहिँ कसैले रिपोर्ट गरिदियो भने अन्तर्राष्ट्रिय लेभलका कानुनहरू छन् यसमा अत्यन्त कडा छ स्ट्रिक्ट छ यो ट्राफिकभन्दा कडा खालको कानुन त्यसले गर्दाखेरि हामीले छ भन्छौँ होइन र त्योभन्दा बाहिर गएर गर्नु सक्दैन त्यस कारण गर्दा हामी चाहिँ के छ भने यो कसै प्रकारमा यो संस्थालाई काम गर्दैन गर्नु हुँदैन र त्यस्तो खालका चोरी चाहिँ गर्ने अथवा चाहिँ तपाईँको संस्थालाई ट्र्याप पार्ने र चिठीको भरमा चाहिँ काम गर्ने पनि भएका सुन्ने जाने गर्दा त्यो भने एनएचआरसीले कडी गरेर चाहिँ अगाडि बढाउँछ र चाहिँ लागु गर्छ मतलब हामीले यो कुरा बुझौँ कि एनएचआरसी नेपालको नेपाली नागरिकको स्वास्थ्य सेवा एकदम सिरियस किनभने यो सरकारको अभिन्न अङ्ग हो भने नेपाल सरकारको ऐन अनुसार बनेको एउटा अभिन्न अङ्ग हो र त्यसको लागि चाहिँ नेपाल सरकार एउटा विज्ञ केसलाई मलाई ल्याएर राखेको छ भने मेरो कर्तव्य के हो भने यसका नीति नियम बनाउनु
नभएका कुराहरू समस्या छन् भने यसलाई चाहिँ तपाईँको चाहिँ कुन प्रक्रियाबाट हुन्छ त्यति नै मिलाएर अनि सोल्युसन निकाल्ने हो। त्यसले गर्दा हामीले एउटा लेटर प्याड दुरुपयोग गरेर घर पोस्टको दुरुपयोग घर गरेर म चाहिँ गर्दिनँ है। त्यो चाहिँ हामीले चाहिँ एउटा राज्यको इमान्दार चाहिँ व्यक्तिको नाताले यो गर्नुपर्छ भनेर लागेको छु। यहाँ चाहिँ बाहिर पनि मेरो कामहरू हेर्न सक्नुहुन्छ, एनएचआरसी कामहरू हेर्न सक्नुहुन्छ होइन, र कोभिडले अलिकति हामीले यो बोल्न सक्ने बनाएको छ र यसमा सबबाट चाहिँ सहयोग पनि आइरहेको छ र सहयोगी विदेशी दार्जिलिङको सहयोगी निकायदेखि लिएर राज्यका संस्थादेखि लिएर सबबाट चाहिँ मानव साथीहरू लगायतका स्वास्थ्यकर्मी साथीहरूसँग सबै आग्रह गर्न के चाहन्छु भने साइन्सको डेभलपमेन्ट गरौँ र नयाँ नै कुराहरू छ भने आउनुहोस् हामीसँग सहकार्य गराउँ। डक्टर प्रदीप दिवाली सर, यहाँले समय दिनुभयो, आज तिन चारजना साथीहरू त लाइनमा हुनुहुन्छ मैले देखिरहेको छु, फेरि पनि यो एकदम मौका मै भन्छु म यसलाई मैले टच गरेर समय पाएँ र यो पोलिटिक समय मलाई दिनुभयो त्यसको लागि धेरै धन्यवाद। होइन मैले पनि एउटा दुईवटा कुरा भन्न पाएँ नि त साथीभाइको हिसाबले चाहिँ नातारे होइन सानो कुराहरू सोध्नु भएको छ होइन यो त्यो क्रममा कतिपय कुराहरू हामीले तथ्यहरूको कुराहरू चाहिँ कति भन्नु छिटो भयो पनि होइन त्यो परिश्रम हुन्छ र दिनले के भन्छु भने हामीले कामै गर्नु पर्यो काम गर्नु पाउँदैन। यहाँलाई विशेष धन्यवाद, हजुर धेरै धेरै धन्यवाद र पाँच हेल्थ